दर्शकवृन्द नमस्कार, कार्यक्रम बन्दै छ नयाँ नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। म विकास आचार्य। हामी स्थानीय तहका जनप्रतिनिधिहरूसँग स्थानीय तहमा जितेर आइसकेपछि कसरी काम कारवाही गरिराख्नु भएको छ, के गर्ने अठोटका साथ पाँच वर्षको लागि नेतृत्वदायी भूमिकामा पुग्नु भयो। पाँच वर्षको सफल स्थानीय सरकार सञ्चालन हेरिसक्नु भएको छ। कतिले कति नयाँ हुनुहुन्छ, कति पुरानै दोहोरिएर आउनुभएको छ, के देख्नुभयो, नयाँ चेन्जेस के ल्याउन सकिन्छ स्थानीय तहबाट। संहिताको सफल कार्यान्वयन भएको छ, एउटा स्थानीय तहको कार्यावधि सकिसकेर अर्को स्थानीय तहको निर्वाचन सकेर जनप्रतिनिधि पनि छानिसकिएको अवस्था छ। अब त हरेक कुरामा साझेदारी गर्दै विकासदेखि लिएर हरेक कुराहरूलाई अगाडि बढाउनु पर्ने यो दिनमा छौँ अहिले हामी। तर पनि कता कता सुनिन्छ स्थानीय तह नै भ्रष्टाचारमा लिप्त भएको, काम कारबाही भन्ने जस्तो नभएको, जनताले शास्ति अझै पाइरहेको। के त्यस्तै हो त? हाम्रो परिकल्पना त्यही हो, उहाँहरूको एजेन्डा त्यही थिए। यी लगायतका समग्र विषयमा कुरा गर्नको लागि मसँग एकजना अतिथि हुनुहुन्छ, कुनै स्थानीय तहका जनप्रतिनिधि। आउनुहोस्, उहाँसँग कुरा गरौँ। सर, स्वागत छ तपाईँलाई। धन्यवाद विकासी। तपाईँ सोताङ गाउँपालिकाको अध्यक्ष। हजुर। स्थानीय तह निर्वाचन जितेको करिब करिब 2.5-2 महिना कटो। हजुर। पहिलोचोटि जनप्रतिनिधि बन्नुभयो। हजुर। अनुभव नै सुरु गरौँ न, अनुभवकै कुरा गरौँ। कस्तो भइरहेको छ अहिले यो 2-3 महिनाको अवधि? अहिले पनि बधाई शुभकामना खाँदै हो कि काममा फर्किनु भयो? विकासजी, वास्तवमा अनुभवकै कुरा गर्नुपर्दाखेरि मैले पहिलोचोटिको जनप्रतिनिधि भए पनि मलाई यो त्यति अनौठो लाग्दैन। मैले आफूले ओथ लिँदै गर्दाखेरि पनि टेलिभिजनका साथीहरू आउनुभएको थियो, तपाईँले ओथ खानुभएको छ, गर्नुहुन्छ के भन्दाखेरि फर्मालिटीको लागि यो ओथ होला। तर म 3.5-4 दशकमा अवतरण गरेको एक राजनीतिक कार्यकर्ता, म स्थानीय तहमा छु, म सेन्ट्रल पोलिटिक्समा आफूलाई राख्ने मान्छे, कामयाबी हुने मान्छे, म 2 पल्ट संसदको टिकटमा सिफारिस भएको मान्छे, म स्थानीय सरकारमा अहिले छु, त्यहाँको साथीहरूको माग अनुसार आएको छु, मेरो इच्छा अनुसार त्यहाँ गएको छुइनँ। भनेपछि मलाई अनुभवको हिसाबले जनप्रतिनिधि के हो, पिपुल रिप्रेजेन्टेटिभ के हो, हिजो कार्यकर्ताको रिप्रेजेन्टेटिभ धेरै पटक गरियो, म केन्द्रीय महासमिति सदस्य नै पार्टीको संसदको रूपको भूमिकामा 4 पटक देखिछु भन्दाखेरि त्यो एउटा उत्तरदायित्व थियो। हामी पार्टीका कार्यकर्ताहरूमा दुई खालको पाउँथेँ मैले, जनतासँग जोडिएका मान्छे, जनताका आवश्यकतासँग जोडिने, उनीहरूको पिरमार्कासँग जोडिने, उनीहरूको समस्यालाई समाधानार्थ के पहल गर्न सकिन्छ त्यसरी जोडिने, कोही मान्छे चाहिँ आइडियोलोजी मात्रै दिने, नयाँ कुरा के भन्ने त्यसका आधारमा आफूले चाहिँ कति लोकप्रियता र बहुप्रचारित हुने भन्ने दुईवटा पाटोबाट राजनीतिक कार्यकर्ताहरू अगाडि बढिरहेको स्थितिमा देखिन्थ्यो। म आफू चाहिँ जनप्रतिनिधि औपचारिक रूपमा नभए पनि पार्टी पोलिटिक्समा लाग्नु भनेको आफ्नो मानो खाएर अर्काको सेवा गर्न तल्लीन हुने कर्म हो भन्ने म राम्रो जानकारी राख्ने मान्छे भए भएर म सधैँभरि अहिले जनप्रतिनिधि हुँदा जत्तिकै नहुँदा पनि म जनताको सेवामा समर्पित थिएँ, तल्लीन थिएँ, आफूलाई सदाभार त्यो समय खर्च गरिरह हुन्थेँ। म कहिल्यै पनि फुर्सद र 24 आवर्स एलर्ट भएर म 24 घन्टा फुल होल टाइमरको रूपमा पार्टी पोलिटिक्समै थिएँ, जनसेवामै तल्लीन थिएँ। अहिले थप मलाई के चाहिँ भएको छ भनेपछि जिल्लाभरिका साथीहरूको पनि मसँग कनेक्सन छ, सेन्ट्रल पोलिटिक्समा पनि अलिअलि छ। तर अहिले मलाई थपिएको चाहिँ के हो भने त्यो सोताङको सानो टेरिटोरी, त्यहाँभित्रको चाहिँ अब यो त हामीलाई हक लाग्छ है, यो मान्छेमाथि चाहिँ हाम्रो हक छ भनेर अलि स्ट्रङ बोल्ड स्वरले मसँग चाहिँ हक दाबी गरेर स्ट्रेस दिएर सेवा खोज्ने, त्यसको चाहिँ अलिकति चाप बढाएको छ मेरो अनुभव। त्यो धेरै यी सबै कुरासँग मलाई त्यति आपत्ति र भाग्नुपर्ने र नयाँ कुरा केही हो जस्तो मैले चाहिँ केही फिल गरेको छु। 74मा त्यही एमालेसँग हार्नुभयो। हजुर। अहिले जित्नुभयो। हजुर। यो बिचको ग्यापिङ समयमा तपाईँ जनतासँगै रहनुभयो? एकदमै, म जिल्लाभरिको जनतासँग, जिल्लाभरि 52 वडा छन्, प्रत्येक वार्डको मान्छेसँग, खिलराज बस्नेत भनेर सोलुखुम्बुको 52 वार्डले
मैले चुप लागेर बसे भने पनि खोज्ने दर्जनौ साथीहरु छन् सबै ठाउँमा. अब यहाँ मैले जोड्न खोजेको विषय यो स्थानीय तह निर्वाचनको यो पछिल्लो स्थानीय तहको निर्वाचनको नतिजाले कस्तो देखायो भने यस अघि सरकार जसको बनेको थियो त्यसको अपोजिटले प्राय धेरै जितेको अवस्था छ. एमालेले त्यहाँ नराम्रो काम गरेर तपाईँ आउनु पर्यो तपाईँलाई जिताए कि तपाईँलाई नै खोजेर त्यहाँका जनताले तपाईँलाई जिताए के पाउनुहुन्छ यसमा चाहिँ? यस पटक विकासजी यस पटक सुताङको पार्टी सङ्गठनले सर्वसम्मत रूपमा मलाई खोज्यो. मैले टिकट मागेको पनि होइन, मलाई जिल्लाले टिकट दिएको पनि होइन. सोताङभित्र पनि अरू साथीले चलाउन पाए हुन्थ्यो भन्ने साथीभाइहरू थिए, नभएका पनि होइनन्. तर ठुलो सङ्ख्याले, ठुलो मासले, जसले केही खोज्ने मान्छेहरूले पनि, आफू हुनुपर्ने भन्ने खोज्ने मान्छेहरूले पनि पार लाग्दैन. अहिले चाहिँ यो हाइटको खिलराज बस्ने त्यही भयो भने 25 वर्ष भनेको 49 सालमा जितेपछि काङ्ग्रेसले जितेका थिएन. त्यो शासन फर्काउन चाहिँ खिलराज बस्नेतलाई प्रस्तुत गर्नु पर्दछ भने लाल किल्ला तोडिन्छ तोडिन्छ भन्ने हिसाब किताबले त्यो माग भएर आएको. यसमा व्यक्तिगत ढङ्गले मसँग जोडिएर पनि आएको छ. मसँग जोडिनु भनेको म कङ्ग्रेसको सिनियर नेता, अलिकति छवि पनि फराकिलो, अलिकति उज्जवल काहीँ दाग लाग्ने ठाउँै पनि नभएको, सेन्ट्रल एपोच पनि राख्ने, आफैमा केपेबल पनि हो भन्ने बुझाइ बुझेका र सदाबहार पोलिटिक्समा समर्पित तल्लिन मान्छे, घर व्यवहार सबै छोडेर हिँडेको मान्छेको रूपमा पनि व्यक्तिगत ढङ्गले पनि मसँग जोडिएर आएको मतदाताको सेन्टिमेन्ट पनि थियो. भने अर्कोतिर चाहिँ एउटा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको पहिलो स्थानीय तह, एक त कुइराको काग हुने त त्यत्तिकै थियो, क्षमतै भएको मान्छे पनि विचल्ने पर्ला जस्तो, नीतिदेखि लिएर हरेक कुरा बनाउन सक्छ, कार्यक्रम इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुराहरू चाहिँ ऐनै बनाउनु पनि मुश्किल थियो, ऐनै बनाउने सबै कुराहरूमा चाहिँ भ्याकुमै थियो. अब त्यसमाथि गत निर्वाचनमा तपाईँले अघि मलाई भन्नुभयो म चुनाव लडेँ तर 12 दिनको समय लिएर सबैले धरती छोडेपछि, धरती भनेको फिल्ड छोडेपछि खुट्टा कमाएपछि अनि मलाई पठाइयो. अब मैले त भाग्ने कुरा भएन, म जिल्लैको चुनाव लड्छु भने मान्छे सोताङको यत्रो गाउँको चुनाव लड्नलाई भाग्ने भन्ने कुरा पनि भएन. म जम्मा 80-81 मतले डिफिट भएँ, त्यो पनि विभिन्न तिगडमका कारणले भयो. भन्दाखेरि अब एमालेको गत निर्वाचित साथी बिरबहादुर राईजी मान्छे जेन्टल पर्सनालिटी हुन्, मलाई त्यसमा धेरै भन्नु केही छैन उहाँको व्यक्तिगत चरित्रको हिसाब किताबमा. तर त्यो 5 वर्षीय कार्यकाल उहाँको नेतृत्वमा उहाँले चलाउनु भयो भन्ने कुरा त्यति ऊ लाग्दैन. समयले उहाँलाई चलायो, पालिकाले उहाँलाई चलायो, नयाँ व्यवस्थाले उहाँलाई चलायो, उहाँ चलेर आइदिनु भयो. उहाँले चलाउने भन्दा पनि उहाँ चलेर आइदिनु भयो, चलाएर आइदिनु भयो, नयाँ व्यवस्थाले हिँडाएर ल्यायो. भन्दा कसैले उहाँलाई चलायो चलायो त्यो भन्छ नि, नयाँ व्यवस्थाको माथिबाट आएको सिस्टमले त्योभित्र उहाँ हिँड्नुसम्म भयो. नयाँ कार्यक्रम, नयाँ नीति, तपाईँले नयाँ नेपालको नयाँ कार्यक्रम भनेर टेलिभिजनमा दिँदै हुनुहुन्छ नि, त्यो योजना, त्यो प्लानिङ चाहिँ उहाँले धेरै चिन्तन मनन पनि गर्नुभयो कि भएन, आई डोन्ट नो, गर्नु त भयो होला, मैले धेरै उजिल्याउनु छैन, तर के भने गर्नु त भयो होला, तर त्यो पना बाहिर आउन पाएन त्यसो भएको कारणले. र उहाँले गरेका कामले कतिपय कुराले मान्छे चाहिँ वाक्क बिक्क पनि भएको थिए. के हो भनेपछि उहाँले जानेर हो या नजानेर हो, जस्तै एउटा उदाहरण छ, उहाँले चाहिँ सरकारले, स्थानीय सरकार हो नि त अहिले त, सरकारले जनताका नाममा आएको पैसाबाट आफूले व्यापार गर्ने काममा ठुलो लगानी गर्नु, 4-5 करोड लगानी गर्नुभयो, बाख्रा पाल्ने भनेर, किबी पाल्ने, रोप्ने भनेर. अब 5 करोडको लगानी भयो, मैले अहिले त्यहाँ एउटा चाहिँ आर्थिक समितिलाई प्रतिवेदन माग्नलाई खटाएको छु, प्रतिबन्ध आएको छैन, आएपछि कमिसन बनाउँछु दुरुपयोग भएको रहेछ भनेर त्यो पनि छ. अहिले म एक्ज्याक्ट अहिले त्यो फिगर भन्न म सक्दिनँ, लगाइराखेको छु कार्यपालिकाको उस मिटिङबाट. भनेपछि तर आउटपुट चाहिँ 5 करोड रुपियाँ लगानी गरेर बाख्रा पाल्दै गर्दा, सरकारले बाख्रा पाल्दै गर्दा त्यसले परिणाम धेरै सहज बनाउनु पर्थ्यो. त्यहाँ 5 कन्या कालिका भन्ने ठुलो देवीको मन्दिर छ, त्यहाँ वर्षमा 2 पटक पूजा हुन्छ, पाठी पूजा हुन्छ, पूर्णिमामा, मङ्सिरी पूर्णिमा र पञ्चमीमा, वैशाखी पूर्णिमा र पञ्चमीमा, त्यहाँ चाहिँ 1500 को सङ्ख्यामा पाठीहरू पूजा हुन्छ, एक बलि चढाइन्छ देवीको नाममा, शक्तिको पीठ देवीका नाममा. त्यहाँ पाठा किन्दा आज पाठाको भाउ 6000-7000 रुपियाँ पर्छ एउटा पाठाको भाउ.
त्यहाँ 5 करोड लगानी गरेर सरकारले बाख्रा पाल्दै गर्दा त्यो पाठो आज 1000 रुपैयाँमा पाउनु पर्थ्यो कि उत्पादन बढे आत्मनिर्भर पनि भएन भएन आफ्नै यो सोताङ पनि आत्मनिर्भर भएन करोडौँ खर्च गर्दा सोताङ लगानी गरेपछि त उत्पादन बढ्नु पर्यो उत्पादन बढेपछि त मार्केटको भाव घट्नु पर्यो नियम त सिधा नियम त यही हो तर के भने पहिलाभन्दा झन् बढेर गयो र त्यसले परिणाम दिएको छैन त्यस्ता कुरा तपाईँको आरोप त्यहाँ आर्थिक अपचलन भयो अपचलन भयो दुरुपयोग भयो सही ठाउँमा लगानी भएन यस्तै कुराहरूले अवाक भएको स्थिति अनि तपाईँको उपभोक्ता समितिमा अब फेयरली काम नहुने आम उपभोक्ताको भेला नगरिने रातारात आफ्ना मान्छेलाई खबर गरिने बजेटको सार्वजनिकीकरण नगरिने पालिकामा जनताको पहुँच नहुने यो स्थिति थियो त्यसैले मैले त्यसलाई यो अत्यन्तै किनभने लोकतन्त्र त सबैभन्दा बढी त जनता सुसूचित हुने पनि त हो मैले त्यही कुरालाई खण्डन गरेर यसपटक मलाई साथीहरूले उभ्याउँदै गर्दा मैले भने हरेक वर्ष जनताको म भेला राख्छु सार्वजनिक सुनवाई मात्रै होइन अहिले यति स्रोत छ सङ्घीय सरकारबाट प्रदेश सरकारबाट र आन्तरिक स्रोतबाट यति चाहिँ बजेट सोताङका जनताका नाममा आएको छ म सार्वजनिक गर्छु सोताङभरिका जनतालाई भेला गर्छु पालिकाको प्राङ्गणमा बोलाउँछु रेडियोमा सूचना गराउँछु पत्र काट्छु पूर्व जनप्रतिनिधिलाई बोलाउँछु सबै पार्टीको प्रतिनिधिलाई बोलाउँछु सरकारी गरी सरकारी सङ्घ संस्थाहरूलाई बोलाउँछु सबैलाई बोलाएर गर्छु भने अलिक गरेँ पनि त्यही मैले 3 रेडियोबाट सूचना गरेँ प्रत्येक पूर्व जनप्रतिनिधिहरूलाई बोलाएँ सबै सङ्घ संस्था एनजिओ आइएनजिओ क्लब सबै सबैलाई बोलाएर भेला गरेर सार्वजनिक गरेर बजेट यति छ तपाईँहरूको सुझाव पनि दिनुहोस् तपाईँहरूले योजना पनि माग्नु त्यो नीति कार्यक्रम र बजेटभन्दा अगाडि काम गर्नु अगाडि काम गरेँ मैले त्यो भेला गरिकन मैले हिजो त्यही भने आज गरेँ त्यही र त्यो अनुसारले गरेर आएको छु त्यसैले हिजो गरेको कामको असन्तुष्टि र मेरो व्यक्तिगत राजनीतिक हाइट र मेरो एप्रोच र मेरो क्यापेसिटीको आधारमा पनि त्यहाँको मान्छेले चाहिँ छनौटको रूपमा लिएको हो हिजो पनि फेल गर्नलाई टाइम पिरियडले नपुगेको हो म फेल हुने कुनै गुन्जायसै थिएन र आज पनि त्यो ढङ्गले म छनौटमा पर्या यो स्थानीय सरकार चाहिँ सङ्घीय सरकार जस्तो वा प्रादेशिक सरकार जस्तो हुँदैन जस्तै कि जनताबाट सिधै मेयर अनुमोदित हुन्छन् वाडा अध्यक्ष अनुमोदित हुन्छन् वा गाउँपालिका अध्यक्ष वा उपाध्यक्ष अनुमोदित हुन्छन् त्यहाँ भएका कार्यपालिकाको सदस्यहरूको बहुमत र अल्पमतको भ्यालु त आफ्नामा छ नीति कार्यक्रम पास गर्ने नगर्ने आफ्नामा छ तर सरकार नै परिवर्तन गर्ने व्यवस्था छैन त्यो हिसाबमा तपाईँ स्ट्रङ हुनुहुन्छ वा स्थानीय तहका जनप्रतिनिधि स्ट्रङ छन् जो निर्वाचित भए ती स्ट्रङ छन् तर तपाईँले त खासै त्यति धेरै मतान्तरले जित्नु भएको होइन यसपटि यो 128 मतान्तरले जित्नु भएको छ एमालेसँग होइन 2 नम्बर वाडा र 5 नम्बर वाडा एमाले जितेका छ भनेपछि तपाईँ लगभग स्पष्ट बहुमतमा 2/3 नजिक हुनुहुन्छ तपाईँ होइन हरेक काम गर्न त तपाईँलाई सहज नै छ तपाईँबाट धेरै जनताले अपेक्षा गरेका छन् एउटा खिलराज बस्नेतबाट सोताङले त्यो एउटा सोलुको सोताङ हजुर जो विकासको दृष्टिकोणले पनि टाढा छ हजुर अब तपाईँले देख्नुभएको चित्र के हो त्यहाँको के गर्छु भन्नुभएको छ 5 वर्षभित्र विकासजी अत्यन्तै ठिक क्वेसन सोध्नुभयो अब मैले पहिलो कुरा त यथास्थितिले भन्दा भिन्न नयाँ नेपाल हो भने नयाँ सोच नयाँपना र सकेसम्म छिटो सर्भिस डेलिभरी पारदर्शी काम भ्रष्टाचार रहित शून्य सहनशीलतामा पुर्याउने चुस्त दुरुस्त र गतिशील प्रशासन जसलाई सुशासन चलाउने नराम्रो काम गर्नेलाई दण्ड दिने राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने विगतमा भएका कमी कमजोरी छन् भने नमुनाको रूपमा स्याम्पलिङ गरेर छानबिन गरेर कारवाहीको दायरामा पनि ल्याउने मलाई यो र त्यो भन्नु छैन तर स्याम्पलको रूपमा नचाहिँदै काम गऱ्यो भने सजाय चाहिँ भोगिँदो रहेछ है त्यो सजाय चाहिँ कथगरामा उभिनु मात्रै होइन पिपुलमा नाङ्गिनु पनि हो यो मान्छे यस्तो चरित्रको रहेछ यसले ठाउँ पाउँदा यो काम गरिरहेको छ भन्ने कुरा चाहिँ अख्तियारको दुरुपयोग गरिरहेको छ भन्ने ढङ्गले सार्वजनिकीकरण गर्नु पनि हो जेसुकै ढङ्गले पनि त्यसलाई पनि अब आगामी दिनमा यसो गर्नु हुँदो रहेछ कुनै पनि बेला शासन सत्ता फेरिँदो रहेछ समय बलवान हुँदो रहेछ शासन सधैँ स्थायी हुँदो रहन्छ अर्को आउने बित्तिकै चाहिँ छानबिनको दायरामा पनि पर्दो रहेछ भनेर पछिसम्मको मान्छेलाई पनि चेत खुल्ने हिसाब किताबले त्यतातिर पनि गर्नु छ भने मैले त्यहाँ शिक्षामा स्वास्थ्यमा पूर्वाधारको हिसाबमा सडकको सञ्जाल ट्र्याक ओपन भएको छ अब त्यसलाई मैले 5 वर्ष कार्यकालभित्र यो वर्ष मैले धेरै मेहनत गर्न पाइनँ
किनभने योजनाको माग पुसदेखि उठान गर्नुपर्ने हो. अहिले चुनाव वैशाखको 30 गते भयो, त्यसपछि चुनाव पछाडि पनि विभिन्न समस्यासँग बाँधिनु पर्यो. अब तत्कालको तत्कालै चुनाव सकिएपछि ओथ प्रोग्राम र तपाईँको चाहिँ अब कार्यपालिकाको मिटिङदेखि नीति कार्यक्रम बनाउनेदेखि बजेट वक्तव्य ल्याउनेसम्म सबै कुरामा अल्मलिँदै गर्दा सेन्ट्रलको एप्रोच प्रयोग गर्न पनि पाइएन, प्रोभिन्सको एप्रोच प्रयोग गर्न पनि पाइएन. त्यसमाथि पनि अलिकति मेरो पालिकाभित्र आफ्टर इलेक्सन एउटा घटना घट्यो साथीहरू बिचमा, र त्यो घटनालाई पोलिटिकलाइज गरे साथीहरूले, र त्यसले पनि अलिकति टेन्सन क्रिएट गरेको हुनाले धेरै मेहनत गर्न पाइएन. तर आगामी वर्षबाट र यही वर्षको हिउँदे सेसनतिरबाट आफ्नो अप्रोचलाई प्रयोग गरेर त्यहाँको इन्फ्रास्ट्रक्चरमा सडकको कुरामा यो नेलेदेखि महाकुलुङसम्मकै सडक म महाकुलुङको साथीहरूसँग पनि समन्वय गरेर तपाईँको त्यो सीमा जोडिएको सीमा जोडिएको म मिडमा छु र थुलुङको केही पार्ट र महाकुलुङलाई समेत जोडेर एउटा संयुक्त अभियान र त्यसको कमान्डिङ चाहिँ म गर्छु भन्ने हिसाबले सोच बनाएको छु. र त्यसको बजेट खोजी गरेर सडक मूल बाटोलाई चाहिँ सडक कालोपत्री गर्ने अभियानमा क्रमागत रूपले 5 वर्षभित्र सक्ने मेरो लक्ष्य छ, त्यतातिर लाग्नु मलाई छ. अर्को स्थानीय स्रोत प्रयोग गरेर पालिकाबाट 5 वटा ओडा र स्वास्थ्य कार्यालयसम्म स्वास्थ्य चौकीसम्मको बाटोलाई स्तरोन्नति गर्नु छ. स्तरोन्नति गर्दै गर्दाखेरि मैले व्यवस्थित ढङ्गले त्यहाँको लोकल मेटेरियललाई प्रयोग गरेर व्यवस्थित सोलिङ र पानी भएको ठाउँमा ड्रेन काट्ने, पहिरो जाने ठाउँमा क्याबिङ वाल लगाउने, इन्फ्रास्ट्रक्चरको हिसाब किताबले त्यो गर्ने, र अरू महत्त्वपूर्ण ठाउँमा टर्निङ पोइन्ट र जहाँ अप्ठ्यारो छ त्यसलाई बाटोको स्तरोन्नति गर्ने, र 1-2 वटा ठाउँमा जहाँ सडकको ट्र्याक ओपन पुगेको छैन त्यसलाई ट्र्याक खुलाउने भौतिक हिसाबले त्यो ढङ्गले हो भने शिक्षामा चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ अलिक व्यापक काम गर्नुपर्छ भन्नेमा म छु. कति त्यसलाई अलिक ब्रिफ गरेर भन्नुपर्छ ब्रिफ गरेर भन्नुपर्दा जस्तै संविधानमा शिक्षाको हक स्वास्थ्यको हक लेखेको छ, तर लेख्दैमा जनताले त हक पाउँदो रहेछ. आज त्यहाँ सोताङमा एउटा बोर्डिङ स्कुल छ, टहरामा चलाएका छन् साथीहरूले आफ्नै लगानीमा अथवा विद्यार्थी र उनीहरूको अभिभावकले तिरेको पैसाको आधारमा उनीहरूले भौतिक चिजवस्तु जोडेका छन्, पढाएका छन्, आफ्नो पाठ्यक्रम छ. त पढाइ कस्तो छ भनेपछि सरकारी भवनहरू अहिले भव्य भव्य करोडौँका महलहरू बनाएका छन्, विद्यार्थी छैनन्, शिक्षकले एउटा प्राविको शिक्षकले फर्स्ट क्लास टिचरले 40,000 भन्दा माथि तलब खान्छ, त 40,000 त त्यो बोर्डिङमा कसैले पनि खाँदैन. त्यहाँ 6,000-8,000 खानेले पढाउँछन् होइन. त अब सरकारी स्कुलमा 2 परिवारै श्रीमान श्रीमती नै टिचर छन्, आफ्नो बच्चा आफूले पढाउने ठाउँमा पढाउँदैन, त्यही बोर्डिङमा लाग्छ. घर त्यत्रो राम्रो छ, आफै 2 टिचर छन्, आफूले पढाएको भन्दा राम्रो अर्काले पढाइदिन्छ भन्नुको मतलब आफ्नो अध्यापनसँग आफै को विश्वास नभएको एकदमै गहन गहन विषय उठाउनु हो. यो कुरालाई तपाईँले हल गर्न कति वर्ष लाग्छ र के गर्नुहुन्छ? पोइन्टमा जाउँ. एकदमै क्रमैसँग एकैचोटि यो सम्भव छैन किनभने स्रोत साधनको अत्यन्तै अभाव छ. मैले अब शिक्षा विशेषज्ञहरू शिक्षाविदहरूसँग म डाक्टर विद्यानाथ कोइरालासँग अस्ति पनि 1 घन्टा टाइम लिएको थिएँ, तर म आफैले भ्याइनँ. म फेरि पनि त्यस्तै विशेषज्ञहरू समन्वय गरेर अहिले भर्खरै पनि मैले शिक्षा ऐन बनाउनलाई एउटा समिति गठन गरिदिएर आएको छु. साउन महिनाभित्रमा शिक्षा ऐन बन्छ र क्रमैसँगले सकिन्छ भने मेरो योजना चाहिँ 5-6 वटा ओडामा 1-1 वटा विद्यालय चाहिँ नयाँ पाठ्यक्रम डेभलप गरेर अब संवैधानिक व्यवस्थाले सुनेको चाहिँ के छ भन्दाखेरि आधारभूत स्कुलको पाठ्यक्रम स्थानीय सरकारले बनाउने छ भन्ने छ. अब त्यसमा पनि के छ मैले अहिले यो बिचमा आएर फ्याक्ट भन्नुपर्दाखेरि संवैधानिक जटिलता र बाध्यताहरू व्यवस्थाहरू के छन् आई डोन्ट नो, मैले अध्ययन गर्न बाँकी छ. त त्यसलाई अध्ययन गरिकन भयो भने नयाँ पाठ्यक्रमको विकास गरेर र पुराना शिक्षकहरू जो पेन्सन पकाइसक्नुभयो पेन्सनरहरूलाई गुड ह्यान्ड सेकमा, तपाईँलाई पनि यो घाटा छ तपाईँ जागिर खाइराखेर, तपाईँ पेन्सनर हो, तपाईँ आधा पेन्सन आधा तलबको लागि तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ घर बस्नुभयो भने आधा पैसा त आउँछ तपाईँ, आधाको लागि तपाईँ किन अड्किनुहुन्छ? तपाईँसँग अहिले उमेर छ, तपाईँ बाहिर निस्किनुभयो भने तपाईँलाई सञ्चय कोषमा जम्मा भएको पैसा, तपाईँको बिदाको पैसा, तपाईँलाई सङ्घीय सरकारले दिने सुविधा, त्यसमाथि स्थानीय सरकारले गुड ह्यान्डसेकमा तपाईँलाई अलिकति दिएर सहयोग गर्छ, तपाईँसँग कलेक्सन हुन्छ. जागिर नखाँदा भन्दा अहिले तपाईँसँग सङ्कलन भएको पुँजी पनि छ, तपाईँ बाहिर निस्केर केही व्यवसाय गर्नुभयो भने कतै लगानी गर्नु बढी प्रतिफल पाउनु. तपाईँ चाहिँ अहिले सरकारको नोकर, तपाईँ बाहिर निस्केपछि सानो उद्यम गर्नुहुन्छ, बाख्रा पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, तरकारी खेती गर्नुहोस्, फलफुल खेती गर्नुहोस्, जे गर्नुहोस् वा इन्स्टिट्युट चलाउनुहोस् जेसुकै गर्नुहोस्, 5-7 मान्छेलाई रोजगारी दिनुहुन्छ, तपाईँले रोजगार उद्यम गरेको ठाउँमा स्थानीय सरकारले कर पाउँछ, तपाईँले जागिर छोडेको ठाउँमा नयाँ मान्छेले रोजगारी पाउँछ,
तपाईले आधा तलब तपाईको त्यसै आउँछ तपाई त्यहाँबाट अरु स्रोत कमाएर तपाई चाहिँ व्यवस्थित बन्न सक्नुहुन्छ तपाई जागिरी खाइरहनु भयो 60 वर्ष पर्खनु भयो भने तपाईको जीवन त्यतिकै लुज हुन्छ तपाईका कारणले अरु 10 जना बेरोजगारलाई असर पर्छ तपाई पनि नयाँ नेपालको एक पात्र हो भने नयाँ ढंगले सोच्नुस् त यो ढंगले सोच्नुस् त साथी भनेर कन्भिन्स गर्न सकियो भने उहाँलाई गुड ह्यान्डसेकमा बिदाई गर्न सकियो भने योग्य पात्रहरूलाई त्यहाँ ल्याएर चयन गरेपछि बेरोजगारी समस्या पनि हल भयो एउटा दक्ष मान्छेले अध्यापन गराएपछि त्यहाँको बच्चाहरू पनि दक्ष भएर निस्किने भए भोलि राज्यभित्र पनि दक्ष जनशक्ति उत्पादन हुने भयो एउटा बाउ र आमालाई पनि चाहिँ खुसी प्रकट हुने भयो यी सबै हिसाब किताबले नयाँ पाराले त्यसरी चाहिँ चेन्जेस गरेर पाठ्यक्रममा विकास गरेर निजी स्तरको अध्ययन अध्यापनलाई अगाडि बढाउने क्रमबद्ध ढङ्गले 5 वर्षभित्र सकेसम्म त्यहाँ 22 वटा स्कुल छन् सबैलाई त्यो ढङ्गमा पुर्याउन सकिन्छ कि भन्ने उद्देश्य चाहिँ त्यहाँ राखेको हो तर अब बजेट अत्यन्तै सानो छ ठिक छ अझै हिजो मैले तपाईँलाई किन यो अलिक बढी नै फोकस गरिरहेको छु यो विषय भन्दा तपाईँ नीति निर्माण गर्ने ठाउँमा मात्रै हुनुहुन्न तपाईँले नीति निर्माण गरेर जनतासँग भिज्ने गरी जनतासँगै पुग्नु पर्नेछ जबकि सङ्घीय र प्रादेशिक सरकारका माननीयहरू त्यसरी पुग्नु पर्दैन नीति बनाउने हो उहाँले नीति बनाउनुहुन्छ नीतिलाई कार्यान्वयन गर्नुहुन्छ होइन त्यो हिसाबमा तपाईँहरू अझ बढी जवाफ दिए हुनुहुन्छ मैले त्यहीबाट शिक्षा स्वास्थ्य र रोजगारलाई अलिक बढी नै तपाईँलाई सँगै खेलाइरहेको छु होइन यी सबै काम गर्नलाई तपाईँ सक्छु भनेरै आउनु भएको छ अहिले पनि स्वास्थ्यको अवस्थालाई हेर्ने भने अझै भौगोलिक रूपमा विकट भएका तपाईँहरूका जस्ता गाउँपालिका वा सोलुका अधिकांश गाउँपालिका वा नगरपालिकाहरू विकट अवस्थाबाट गुज्रिरहेछन् सम्भवतः एउटा एम्बुलेन्स भर्खर भर्खर महाकुलुङले पायो भन्ने कुराले एउटा ठुलो बिग न्युज बनिरहेको अवस्था छ नेपालमा स्वास्थ्यको समस्या तत्काल समाधान गर्नको लागि तपाईँसँग एजेन्डा के छन् स्वास्थ्यमा म जाँदै थिएँ शिक्षाको कुरा मैले यति नै भने छोटोमा स्वास्थ्यको कुरामा हाम्रो जस्तो हिमाली पहाडी जिल्लामा मान्छेहरू लडे पढेर दुर्घटना भइरहन्छ हात खुट्टा फ्र्याक्चर भइरहन्छ अब मैले लागेको दुईवटा कुरा स्वास्थ्यको हक लेखेर पुगेन अब हाम्रो जस्तो भूगोलमा भएको जनताले सानो घटना भएपछि एउटा ए बाबा नेचुरल प्रोसेस हो नि नानी पाउने भने त बर्थिङ गर्ने त नेचुरल प्रोसेस हो त्यहाँ कस्तो भूगोल हो भने हिजो नानी पाउन नसकेपछि आजसम्म पनि छ जसको हैसियत छैन आर्थिक विपन्नताले गाँजेको छ ती मान्छेहरू चाहिँ धामी बोलाएर चिन्ता गरेर सुँगुरको पाठो पूजा गरेर चिलाउनेको फेदमा गएर अनि नानी आमाले पाउन सक्नुभयो पायो पाउन सक्नु भएन थोमे लाग्यो बिग्रियो भनेर मृत्युवरण गर्नुपर्ने अवस्था छ सक्नेले पैसातिर 3 लाख चार्टर गरेर काठमाडौँ अथवा विराटनगर पुग्नुपर्ने हेलिकप्टर चार्टर गरेर सामान्य खुट्टे बाँच्यो हेलिकप्टर चार्टर गरेर आउनुपर्ने अवस्था छ तर म चाहन्छु मैले देखेको सोताङको स्वास्थ्य सम्बन्धीको सपना के हो भने सामान्य हाड जोड्नीको चाहिँ जटिल अपरेसन बाहेक हाड जोड्नीको पनि अपरेसन गर्ने सर्जिकल डक्टर एमडिजिपी एनेस्थेसियाको अहिले त्यहाँ एकजना मान्छे राखेकै छ एकजना एमडिजिपी जसले चाहिँ बर्थिङको काम गरि नै रहनु भएको छ एपेन्डिसाइड सानातिना अपरेसन भइ नै रहेछ तर एकजना मात्रै भएर स्थायित्व पाउँदैन त्यसैले अब मैले अहिले आएर स्वास्थ्य मन्त्रीलाई पनि नवनियुक्त स्वास्थ्य मन्त्रीसँग पनि भेटेँ स्वास्थ्य सचिवसँग पनि भेटेँ विभागको डिजी स्वास्थ्य विभागको डिजीसँग पनि भेटेँ मसँग 1500 अस्पताल सुचारू छ नयाँ 1500 अस्पताल निर्माणाधीन छ तर निर्माण यस्तो पुराना साथीहरूले अलि अनाडी काम गरेकाले त्यो तनावमा छु हिजै बेलुका मात्रै पनि स्वास्थ्य मन्त्रालय गएर त्यसको ठेकदारले चाहिँ नि भेरिएसन अर्डर नगरिकन काम सुरु नगर्ने भनेर समस्यामा परिरहेछ त्यसको पनि हिजो निर्णय टिप पनि गराएर म आएको छु भनेपछि इन्फ्रास्ट्रक्चरको हिसाबमा पनि त्यो भवनलाई म समयभित्र सम्पन्न गराउन अभियान छेड्दैछु भने अर्को कुरा चाहिँ मलाई डिजी सरले भन्नुभएको छ एउटा एमबिबिएस डक्टरको दरबन्दी छ मान्छे छैन तपाईँ मान्छे पठाइदिनुहोस् म उसलाई त्यो डक्टरलाई गाउँमा बस्ने वातावरण बनाइदिन्छु सरकारको स्यालेरीभन्दा माथि स्थानीय स्रोतबाट अथवा त्यहाँभित्र स्थानीय सरकारको स्रोतबाट उहाँलाई चाहिँ बस्ने गरेको सुविधा त्यहाँ उहाँलाई बस्न क्वार्टरको व्यवस्था स्यालेरीको व्यवस्था त्यो सबै हिसाबले म त्यहाँ अडाउने काम गर्छु भनेको छु मैले उहाँले डिजीले चाहिँ वचन पनि दिनुभएको छ भने अर्को एनएसआई भन्ने एउटा प्रोग्राम रहेछ त्यो प्रोग्रामबाट पनि डक्टर पठाउन सक्ने व्यवस्था रहेछ स्वास्थ्य सचिवले मलाई भन्नुभएको छ त्यहाँ पनि पठाइदिनका लागि एउटा एमडिजिपी डक्टर पठाइदिनको लागि मैले रिक्वेस्ट गरेको छु कोसिस गर्छु भन्नुभएको छ मन्त्रीजीले पनि विशेष फोकस गरेर ध्यान दिएर सुन्नु भएको छ र म कोसिस गर्छु भन्नुभएको छ भन्दाखेरि त्यति जान थाल्यो भने मेटर्निटी र हाड जोड्नीको सामान्य अपरेसन चाहिँ त्यहीँ गर्न सक्ने प्रावधान राख्ने हामीसँग एउटा एम्बुलेन्स छ थप एउटा एम्बुलेन्सको व्यवस्था गर्ने र सामान्य मान्छेले हेलिकप्टर चढेर उपचारको लागि यहाँ आउनु नपर्ने र सामान्य अपरेसन त्यहीँ हुने र जटिल केसका लागि मात्रै यहाँसम्म आउनुपर्ने र अबको एम्बुलेन्समा पनि
तपाईको अक्सिजन सहित राखेर व्यवस्थित सुविधायुक्त ढंगले हेलिकप्टर चाहिँ चढ्नै नपर्ने गरी त्यही भन्छ नि यो एयर एम्बुलेन्स भने जस्तो हामी त्यो गाडीमा चाहिँ अक्सिजन राखेर सामान्य बर्थिङकै कुरा हो भने पनि त्यहाँ नसक्ने भयो भने त्यही बर्थ गर्न सक्ने गाडीमै पनि हुन सक्ने किसिमको सुविधा गरेर स्टाफ सहित यहाँसम्म डेलिभर गर्ने त्यो चाँजोपाँजोमा पुर्याउने र मैले विपन्नको विपन्नताको रेखामुनि परेका परिवारहरूलाई त्यहाँको अस्पतालबाट प्राप्त हुने सेवा निशुल्क गर्ने घोषणा पनि गरिसकेको छु लागू पनि गरिसकेको छु र 70 वर्ष माथिका वृद्धहरूलाई जस जो दीर्घरोगी हुनुहुन्छ उहाँहरूलाई घर घरमै गएर महिनामा एकचोटि औषधि डेलिभर गर्ने यो कार्यक्रममा पनि लागू गरिसकेको छ त्यसैले त्यहाँ उपलब्ध हुने जेनेरल ट्रिटमेन्ट र सामान्य सेवा चाहिँ सहज सहुलियतपूर्ण मात्र होइन निशुल्क त्यो ढङ्गले प्रोभाइड गर्ने लक्ष्यका साथ म अगाडि बढेको छु त्यति गर्यो भने सामान्यतया जनताले स्वास्थ्यको पहुँचमा आफूलाई यही ठाउँमा यस्तो गाउँमा यस्तो दुर्गम ठाउँमा यति सेवा पाइएछ भन्ने अनुभूत दिलाउने गरी जान सकिन्छ कि भन्ने मैले सपना देखेर अघिजी एउटा कुरा ठ्याक्कै तपाईँले भनिराख्दाखेरि हजुर यो संवादले म आफूलाई पनि म निकै हर्षित भएको छु तपाईँसँग यो संवाद गरिराख्दा प्रायः जस्तो जनप्रतिनिधिहरू सङ्घीय सांसदहरू प्रदेश सांसदहरू हामी कुरा गर्छौँ उहाँहरूले विकास भनेको चाहिँ रोड खन्ने वा डोजर चलाउनेलाई मात्रै प्रायः विकास हुनुहुन्छ तपाईँले चाहिँ यी सबै कुरा स्वास्थ्य शिक्षा रोजगारका यी साना साना कणहरूलाई पनि केलाइराख्दाखेरि म आफै पनि आनन्द लिइरहेको छु यो संवादसँग होइन हजुर तपाईँलाई के लाग्छ तपाईँको यो उमेर अनि तपाईँले अहिले जनप्रतिनिधि भएर काम गर्दै गर्दा साना टाइनी कुराबाट अगाडि बढिराख्नु परिरहेछ भनेको विश्व कहाँ पुगिसक्यो होइन हाम्रो छिमेकी देश भारत र चिनकै कुरा गर्यो भने कहाँ पुगिसक्यो हामी चाहिँ अहिले पनि सामान्य कुरामा अड्किरहेको यो सुनिराख्दा विचार गरिराख्दा आफै अहिले मैदानमा फकटेर चाहिँ कस्तो लागिरहेछ होइन एकदमै कहिलेकाहीँ त यो कहिले यो नयाँ नेपाल र दुनियाँसँग मिट गर्ने उसमा पुग्ने होला अचम्म लाग्छ तर हतोत्साही बन्नु हुँदैन उत्साह भरेर हिम्मत गरेर र लगनशील भएर स्टेप बाई स्टेप नथाकिकन अगाडि बढियो भने पक्का पनि अगाडि बढ्न सकिन्छ काम गर्न सकिन्छ परिणाम निकाल्न सकिन्छ भन्ने विश्वासका साथ अहो रात्र डे वानबाटै म अहिले पनि खाएर नखाएर आज पनि म 2 बजे मात्रै त्यहाँ खाना खाएर आएको छु भन्दाखेरि त्यसपछि अलिकति समय रहँदा पनि म दूरसञ्चार कार्यालयमा इन्टरनेट आज त्यही स्वास्थ्यकै कुरामा जीवन बिमा छ नि त स्वास्थ्य बिमा छ अब इन्टरनेट छैन बिमाको रेकर्ड हेर्न पाउँदैन मैले तत्कालै ओखलढुङ्गा दूरसञ्चारलाई भने त्यहाँ स्वास्थ्य बिमा सेवा पाएन जनताले डक्टरले गाली गर्यो इन्टरनेट तत्काल जोड्नु पऱ्यो के गर्नु पऱ्यो भन्दा त्यहाँको इन्टरनेट 4G चलेन के छ अर्को विकल्प भन्दा टावरबाट डाइरेक्ट जडान गऱ्यो भने खर्चिलो हुन्छ जति लाग्छ जोड्नुहोस् मैले तत्काल भनेर जोड्न लागेको छु भने अहिले भर्खर पनि दूरसञ्चारको डाइरेक्टर दुइटै डाइरेक्टरलाई सल्लेरीसम्म फाइबर नेट पुगेको छ अब बिजुलीको ट्रान्समिसन पोलहरू गाडेर पुगिसकेका छ मैले कुलमान घिसिङजीसँग पनि अस्तिको दिन भेटेको छु अब त्यो पोलमै वायर प्रयोग गरेर फाइबर नेट जोडिदिनु पऱ्यो 54 किलोमिटर छ अझ त्यो त सडकको मिटर हो अब तार ताङ्दाखेरि थोरै लाग्छ लगानी भनेर भर्खर तपाईँकोमा आउँदै गर्दा म डाइरेक्टर दूरसञ्चारकोसँग त्यही स्वास्थ्यसँगै भएको समस्यालाई सहजीकरण गर्नको लागि म त्यहाँ पनि गएर आएको छु भन्दाखेरि अहोरात्र खटिएको छु सकिया जति मेहनत गरेर गर्ने हो मसँग त्यहाँका जनताको अपेक्षा पनि धेरै छ मेरो पार्टीको मात्रै होइन सबै जनताको अपेक्षा छ त्यही कुरा जोड्छु तपाईँसँग यस्तो धेरै तपाईँ यो सोडिङ यो तपाईँ कालमा हुनुहुन्छ तपाईँ जनप्रतिनिधि यस्तो बेलामा हुनुहुन्छ तपाईँसँग स्पष्ट बहुमत छ करिब 2-3 नजिक हुनुहुन्छ होइन तर तपाईँलाई नि लागेको एउटा आरोपबाट जाउँ हजुर तपाईँले यसपटकको बजेटमा निकै मोटो रकम चाहिँ तपाईँ आफूले प्रयोग गर्ने गरीको शीर्षकमा राख्नुभयो भन्ने आरोप छ त्यो रकम किन राख्नुभयो भन्ने कुराले तपाईँहरूका तपाईँकै जनताले सोध्नु भयो त्यो कुरामा सत्यता छ निकै ठुलो रकम तपाईँले राख्नुभयो र बजेट पनि आफू केन्द्रित र आफूले जुन जुन ठाउँमा जितेको छ त्यो वाडाहरूलाई चाहिँ बढी प्राथमिकता दिनुभयो भन्ने आरोप छ नीति कार्यक्रम ल्याउँदा पनि त्यस्तै गर्नुभयो मेयर उपमेयर नै तपाईँहरू अर्थात् अध्यक्ष उपाध्यक्ष नै आफूले जितिसकेपछिको यो दम्भ हो भन्ने एउटा कसैले तपाईँकै जनताले सोध्नुभयो यो होइन अब विकासजी तपाईँले प्रश्न उठाउनुभयो प्रश्नले नै प्रष्टीकरण गर्छ ठिक प्रश्न उठाउनुभयो मसँग दम्भ छैन मैले पहिलो दिन जितेकै दिनबाट भनेको छु म सोताङका लागि म काङ्ग्रेसको नेता अब होइन 5 वर्षलाई सोताङको टेरिटोरी क्रस गरेर महाकुलुङ गएपछि जिल्ला काङ्ग्रेसको नेता हुँ थुलुङ क्रस गरेपछि म जिल्लाको काङ्ग्रेस नेता हुँ सोताङमा म सोताङका जनताको अभिभावक हुँ म स्थानीय सरकारको प्रतिनिधि हुँ म बच्चादेखि वृद्धसम्म मूर्खदेखि विद्वानसम्म सबै पेसाकर्मी सबै जनसमुदायको म स्वाभाविक र सबैको
बीचको मान्छे हुँ सबैको मान्छे हुँ मैले घोषणा गरेको छु मसँग पार्टीको रङ देखिँदैन र तपाईले जो प्रश्न उठाउनुभयो नीति कार्यक्रम सबैले सर्वसम्मत पास गरेछ मसँग दुईटा वडाका साथीहरु त्यसो त तपाईसँग एमाले बहुमत दुईटा दुईटा वडामा दुईटा वडामा एमाले पार्टीका साथीहरु जनप्रतिनिधि जनप्रतिनिधिहरु हुनुहुन्छ सर्वसम्मत रूपमा हामीले नीति कार्यक्रम पास गर्यौं काई विमति रहे फरक मत छैन र जहाँसम्म केही ठुकमोटो रकम हैन त्यो गाउँपालिका नै यत्रो यत्रो छ बजेट भनेको सारै सानो छ त्यहाँको सबै डिमान्ड सप्लाई गर्ने भने 2 अरब बजेटको डिमान्ड छ बजेट छ तपाईको चाहिँ नि 32 करोड हाराहारीको कुरा थियो चालु खर्चमा आधी गइहाल्यो स्थानीय पालिका र पालिका भित्रको संयन्त्रमा चालु खर्चमा लाग्ने 6.5 करोड गइहाल्यो 9.5 करोड हाराहारी बजेट छ अब समपूरक बजेटमा हाल्दा हाल्दै तपाईको 6-7 करोड बजेट छ अब ओडामा मैले काही पार्टी फरक नगरिकन अन्याय नगरिकन हिजो अन्याय थियो बरु हिजो कांग्रेसले जितेको ओडामा अत्यन्तै न्यून पैसा थियो एउटा ओडामा कांग्रेस जितेको थियो त्यहाँ सारै सानो पैसा थियो आज मैले इक्वल हिजो कति बाँडेका थिए मैले के हेरिन हिजोको विगत हेरेको होइन मैले मैले आफ्नो प्लान गरेको र मैले सबै ओडालाई बराबरी इक्वल रूपमा पैसा बाँडे त्यो पार्टीको रङ कहाँबाट पाइयो पाइदैन त भन्नका लागि जे भन्छन् यथार्थ त्यही हो मैले 30 लाखले पाँचै वटा ओडालाई समान ढंगले बजेटको चाहिँ विनियोजन गर्दै छु ओडाको बजेटलाई तर्जुमा एलोकेट गर्दै छु अब बाँकी रहेको योजनाहरू मैले अघि नै भने तपाईलाई सब जनभेला बोलाए मैले त्यहाँबाट आका निवेदनको चाङ छ मसँग समय छोटो थियो त्यसलाई हेर्नु पर्यो ढाट्नु छैन यो चुनावी वर्ष हो चुनावी वर्ष र आउने चुनावी वर्षको बीचमा अलिकति प्रत्यक्ष जनतासँग जोडिएका एजेन्डाहरु सम्बोधन गरेन भने राजनीतिकर्मी बान्छ ठीक छ मैले यो लगभग कुराको उत्तर पाउनु हजुर त्यसका लागि थोरै बजेट अलिकति चाहिँ उसमा बसोस् न भनेर मागमा आधारित एजेन्डामा सम्बोधन गर्नका लागि केही बजेट त्यो पनि नि अर्को चाहिँ जस्तै कार्यकर्ता आउला नि मेयर साहब अर्थात अध्यक्ष ज्यू भन्ला नि ल दुई पैसा भए दिउ भन्ने तरिकाको पनि हुन सक्छ ठीक छ अरुको आजौ अ तपाई पूर्णकालीन राजनीति पाउनुहुन्छ तपाई जिल्लाको एउटा प्रभावशाली नेता तपाईलाई सम्भवतः सोलुखुम्बुदेखि प्रदेश एकले नचिन्ने त लगभग कमै होलान् आर्थिक रूपमा तपाई कति शक्तिशाली तपाई आर्थिक रूपमा कति सक्षम र अहिले राजनीति गरिराख्नु भएको छ राजनीतिलाई नै पेशा बनाउँदै हुनुहुन्छ कि तपाईसँग अरु पनि केही छन् एउटा प्रश्न थियो तपाईलाई सोध्नु भएको प्रश्न है यो एउटा र अर्को तपाईले कहिले जागिर खानु भएन यसअघि तपाई राजनीतिमा हुनुहुन्छ तपाईको आय आर्जनको स्रोत के तपाईं कसरी राजनीति गरिराख्नु भएको छ चलिराख्नु भएको छ नत्र त यहाँ त अवस्था त दयनीय छ राजनीति गर्नेहरुको कि करप्शन नै गर्नु पर्यो कि जागिर खानु पर्यो वा ठूलै सेटिङ हुनु पर्यो भन्ने तपाई चाहिँ के भन्नुहुन्छ यो विषयमा प्रश्न गर्नेहरु प्रति र तपाईको अहिले सम्पत्ति तपाईले त ल बुझाउनु भएको छैन सम्पत्ति बुझाउनु भएको छैन मेरो सम्पत्ति विवरण भनेर तपाईले 5 वर्षमा भ्रष्टाचार गर्दिन भने अठोट अहिले कति सम्पत्ति छ र 5 वर्ष भित्र यो भन्दा बढी हुँदैन भन्ने केही जानकारी गराउन जान्छ राष्ट्रिय मिडियाबाट अवश्य मलाई तपाईले अत्यन्तै सान्दर्भिक र मलाई पनि खड्केको प्रश्न सोध्नु भयो यो म जस्ता हजारौं राजनीतिकर्मीहरुलाई यो जो फुल टाइम राजनीति गरिरहेका छन् यो ज्वलन्त प्रश्न छ मैले जागिर खाइन वास्तवमा मैले 56 सालमा किशुनजीको गभर्नमेन्टमा मैले 11 महिना चान्चुन सोकी सचिवको रूपमा आवास भौतिक योजना श्रम मन्त्री सामान्य प्रशासन मन्त्री बलवार केसीको सुकी सचिव त्यसलाई जागिर नभनौ त्यसलाई जागिर भन्नु त्यो एउटा राजनीतिक उसो बाहेक मैले काही पनि लाभको पद लिएको पनि छैन र मेरो खुल्ला प्रश्न छ खुल्ला चुनौती छ मैले आर्थिक अपचलनमा अहिले एक सुका जिल्ला भित्र कोही एउटा मात्रै पात्र कलंक रहित छ आर्थिक उसमा चाहिँ फसेको छैन भन्ने एउटा मात्रै मान्छे हुन्छ त्यो मेरो त्यसैले तपाई कसरी चल्नु भो भन्ने प्रश्न अब यो जब चाहना नै पवित्र हुन्छ भनेपछि मान्छे बिग्रिँदो रहेनछ सस्टेन अटो हुँदो रहेछ म जब समस्यामा पर्छु मलाई यसो छ भनेपछि कहीं न कहीँबाट सपोर्ट गर्ने हातहरु उपलब्ध हुँदो रहेछ तर त्योसँग म गलत सम्झौता गर्ने र मैले लादेर दबाब दिएर यो चाहियो चाहियो भन्ने ढंगले होइन सुनाउँदै गर्दा पनि म सस्टेन सम्म हुने माध्यमले अहिले सम्म म लगभग 4 दशकको पेरिफेरीमा चलदै छु र मेरो आर्थिक स्थिति सामान्य सोलुखुम्बु जिल्लाका राजनीतिकर्मीहरुमा
म मागी खानुपर्ने पात्र चाहिँ म होइन मसँग मेरो बुवा पनि पोलिटिकल वर्कर नै हुनुहुन्थ्यो मसँग फिल्ड प्रशस्तै छ म कृषिको उसमा प्रशस्तै फिल्डहरू छ अब भलै अहिले यो माओवादी द्वन्द्व पछाडि अलिकति फिल्ड छोडेर बाहिरिनु पर्यो मैले काठमाडौँमा काठमाडौँको पेप्सी कोलामा एउटा घर बनाएको छु मैले 59 सालतिरै बनाएको छु बस्नलाई यहाँ मैले भाडा तिर्नु पर्दैन दुईटा फ्ल्याट भाडामा लगाएको छु कम्तीमा म भएन भने पनि दाल चामल चाहिँ घर परिवारले खान्छन् त्यहाँ नयाँ चाँजो गर्नु पर्दैन म आफू हिँड्दै गर्नको लागि मेरो पहाडको जग्गा जमिनबाट अलिकति स्रोत आउँछ त्यसले पनि मलाई अलिकति सपोर्ट गर्छ भनेपछि यताउति सहयोगीहरू हातहरू जसले मलाई जे पर्छ म धेरै भड्किलो पनि गर्दिनँ खर्चिलो पनि गर्दिनँ त्यो हिसाब किताबले जेनरल ढङ्गले पवित्र मन राखेर गर्दा सस्टेन हुँदो रहेछ भन्ने ढङ्गले छु र मेरो सम्पत्ति अहिले जे छ 5 वर्षमा केही थपिनेवाला छैन मलाई अहिले यहीँभित्र घुम्दै गर्दा पनि कसैले भन्छ यो नि असारकोमा सन्दामा त यो त तपाईँ त पालिका रुँगेर बस्नुपर्ने होइन यो के हो के चालो मलाई पालिका भन्दा चाँदी कटाइ हुने बेला हो भन्दा रहेछन् म त त्यो सबै कुरालाई व्यवस्था गरेर काहीँ कमजोरी भेटेँ भने बच्नुहुन्न खबरदार ख्याल राख्नुहोस् जनताको सेवामा काहीँ विलम्ब भयो काहीँ लाल फित्ता साई चलाउने खालको रेड फित्ता उस गर्ने चलाउने काम भयो भने तपाईँको दिन गिन्ती सुरु भयो तपाईँ चाहे लोकसेवाको स्थायी कर्मचारी होस् चाहे सङ्घीय सरकारले पठाएको होस् चाहे प्रदेशले पठाएको होस् चाहे हिजो नियुक्ति गरेको होस् जुनसुकै माध्यमबाट आएको होस् नीति विधि सबै कुरा बनाइकन कहाँनिर के गर्नुपर्ने हो त्यसको उपचार म खोज्छु त्यो चाहिँ हिसाब राख्नुहोस् भनेर मैले स्पष्ट निर्देशन गरेको छु र जनतालाई सेवामा विलम्ब आउने काम कहीँबाट पनि हुन दिने छैन भन्ने प्रतिबद्धता गरेको छु यदि म त्यसो भनेको छु भने त्यो भन्ने पात्र आफैमा निष्कलङ्क हुने कुरा चाहिँ आफै हुनुपर्दछ त्यसैले मैले अरूलाई भन्दै गर्दा एउटा औँलो ठड्याउँदै गर्दा 4 औँला मैसँग फर्केका छन् त्यो हिसाबले म कलङ्क रहित निष्कलङ्क अवतरण गर्नेछु र सबैको अपेक्षा अनुसार 100% त कोही पनि गर्न सक्दैन होला तर बढीभन्दा बढी भएका मटेरियलहरूलाई प्रयोग गरेर स्रोत साधनहरूलाई प्रयोग गरेर जति सकिन्छ राम्रो गरेरै बिदाई हुन्छु भन्नेमा म छु अध्यक्षज्यू हामी करिब अन्तिममा छौँ हजुर सीमित प्रश्नहरू बाँकी छन् एउटा चाहिँ जब तपाईँ निर्वाचित हुनुभयो त्यसपछि तपाईँले धमाधम कर्मचारीहरूलाई चाहिँ बिदाई गर्ने अभियानमा लाग्नुभयो भन्ने एउटा आरोप छ एउटा कुरा थियो यसलाई चाहिँ यसको सकिहालौँ त्यसपछि अन्तिम एउटा प्रश्न गरेर बिदाऊँ करारमा रहेका कर्मचारीहरूलाई तपाईँले विदा गर्न खोज्दै हुनुहुन्छ र आफ्ना पार्टीका कार्यकर्ताहरूलाई भर्ती केन्द्र नगरपालिका वा तपाईँको गाउँपालिका बनाउँदै हुन्छ सत्यता छ नै यसमा सत्यता छैन मैले अहिलेसम्म कसै कर्मचारीलाई निकालेको पनि छैन प्रोसेसमा हुनुहुन्छ मैले नीति कार्यक्रम बनाउँदै गर्दा अब हिजो मलाई के गुनासो छ भनेपछि जुन तरहबाट पनि क्यापेसिटी भन्दाखेरि पनि तपाईँले अघि मलाई सोधेको प्रश्न चाहिँ त्यति बेलाको साथीहरूलाई सोध्नुभएको भए कार्यकर्ता भर्ती केन्द्रको रूपमा त्यहाँ राखेको गाउँपालिका छ भन्ने रिपोर्टिङ छ अझै पनि म विविध कुराले त्यहाँको सेक्टरको चाहिँ अध्ययन गर्नलाई मलाई अझै बाँकी छ होइन कोही उद्योग मन्त्रालयबाट नियुक्ति लिएर आएको छौँ भनेका छन् कोही जिल्लाको पुरानो कर्मचारी भनेर कोही थाई भनेका छन् कोही के छन् करार धेरै जसो करारमा छन् अब करार कुन प्रोसेसबाट आएको छ करार त तत्काल एपोइन्ट पनि गर्न सक्ने भयो अवधि पुगेपछि फरार पनि हुनसक्ने भयो त्यसमा कोही कुरा छैन तर मैले खोजेको के छु भनेपछि म पार्टीको आँखाबाट हेर्दिनँ अघि तपाईँले उठाएको प्रश्न चाहिँ सम्भावना चाहिँ हो बेनिफिट अफ डाउट तपाईँले सोध्दै हुनुहुन्छ त्यो हो तर म त्यो आँखाबाट गर्दिनँ मलाई चाहिएको छ सर्भिस डेलिभरी चुस्त दुरुस्त गतिशील सेवा चाहिएको छ हिजो अपोइन्टमेन्ट भएका साथीहरू ए हामी त स्वर्गबाट आएका अब हामीलाई कसैले छुन्न भन्ने कसैले कल्पना गरेर काममा सेवामा अहिलेको काम गर्ने नयाँ नेतृत्वको स्पिरिटमा भाँजो हाल्ने आँच आउने कसैले सपना देखेको छ भने त्यो चाहिँ म मिनटभरमा चुर गरिदिन्छु भन्ने मसँग छ यो अहिले पनि मेरो सचेतना सबै साथीहरूलाई तर म त्यो ढङ्गले विचारको आँखाले कसैलाई पनि हेर्दिनँ अन्याय गर्दिनँ आवश्यकताको सिद्धान्तको आधारमा मान्छे हायर पनि हुन्छ मान्छे फायर पनि हुन्छ तर क्वालिफाइड मान्छे त्यो विचारको आँखाले होइन योग्यताको आँखाले जान्छ र नीति र कार्यक्रममा अलिकति चाहिँ नयाँ गभर्मेन्ट आउँदाखेरि नयाँपन मान्छेहरू सुतेको मान्छेलाई बिउजाउन भन्ने नीति कार्यक्रमले बोल्दा यो तरङ्ग पैदा भयो नवीकरण नगर्ने नीति कार्यक्रमले बोलेको हुँदा यो तरङ्ग पैदा भएको कुनै व्यक्तिलाई इन्डिकेट गरेर होइन त्यहाँ सबै खालका मान्छे त होलान् त त्यसले मैले पार्टीको कार्यकर्ता भर्तीको केन्द्र बनाऊ म त्यसमा छुइनँ फेरि तपाईँ त्यसरी आफ्ना कार्यकर्तालाई भर्ती केन्द्र तपाईँ बनाउनुहुन्न म बनाउँदिनँ आउन भन्ने तपाईँको इच्छा छ आवश्यकताको सिद्धान्तको आधारमा
केही मान्छे नियुक्ति होलान् होइन अहिले योभन्दा अगाडि पनि त्यहाँको मेरो प्रशासकीय अधिकारीजीले अलिकति कर्मचारी चाहिँ खोलौँ न हजुर भनेर मलाई भन्नुभएको थियो पक्नुहोस् अहिले पहिला त यहाँभित्र कति आवश्यक छ मैले स्टडी गर्न पाएको छुइनँ मैले सर्भिस अलिक फुल फ्लेजेज अलिकति हेर्न पाएको छुइनँ कहाँ खाँचो छ कहाँ बढी छ कसले काम पाएको छैन को त्यतिकै गरिरहेछ मलाई पनि भोलि मसँग 400 मान्छे कार्यकर्ताहरू छन् मैले सबैलाई खुवाउन त मलाई पनि मन होला तर राज्य सम्पत्ति दुरुपयोग गर्नु हुँदैन आवश्यकताभन्दा बढी कर्मचारी भर्ती केन्द्रको रूपमा बनाउनु हुँदैन त्यो बजेटले त नयाँ काम गर्न सकिन्छ झन् तँलाई अर्को सेवा दिन सकिन्छ भनेपछि काहीँ मान्छेहरू 2 क्वाइल पाइप नपाएर पानी खान नपाएर मरिरहेछ काहीँ चाहिँ तपाईँको 100 मिटर चाहिँ 60 mmको पाइप नपाएर इरिगेसनबाट मान्छे वञ्चित भइराखेका छ मान्छे बारी सुक्खा भइराखेका छ त्यसैले अनावश्यक यो बढी भड्किलो खर्च गर्ने पक्षमा म छुइनँ अहिले विज्ञापन नगर्नुहोस् भनेर मैले रोकेको छु भन्दाखेरि म पहिला चाहिँ त्यहाँको वस्तुगत यथार्थ अध्ययन गरेर आवश्यकताका सिद्धान्तका आधारमा दक्ष जनशक्ति चाहिँ केही हायर पनि हुन्छन् केही फायर पनि हुन्छन् हामी अन्तिममा छौँ अन्तिम प्रश्नको रूपमा यसलाई लिइदिनु होला तपाईँको गाउँपालिका चुनाव त आएका निकै चर्चित भयो मासु काण्डले गर्दा होइन सम्भवतः वडा नम्बर 1 होला माओवादी र एमालेका कार्यकर्ताहरू र काङ्ग्रेसका कार्यकर्ताहरू बिचको त्यो लडाइँ र मासु पोखेको त्यो निकै यो सामाजिक सञ्जालमा भाइरल पनि बनेको थियो गठबन्धनकै विषय चाहिँ तपाईँ जिल्ला तहको एउटा प्रभावशाली नेता पनि भएको हिसाबमा मैले यो प्रश्न राखिनँ भने अन्याय पनि पर्छ तपाईँलाई भन्ने सोचेँ तपाईँले एक्लै चुनाव लड्नुभयो जित्नु गठबन्धन बाहेक जबकि माथिबाटको रुलिङ सकभर गठबन्धन गर है एकीकृत समाजवादी जसपा माओवादीसँग छ भने गठबन्धन गर है अनि चुनाव जित्त देऊ भन्ने थियो तर तपाईँले एक्लै आँट गर्नुभयो किन अध्यक्ष दिने उपाध्यक्ष दिने हामी नै जित्छौँ भनेर आउनुभयो नभन्दै जित्नु पनि भयो अब सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनको सम्मुख छ के भन्नुहुन्छ गठबन्धन गरेरै जाँदा काङ्ग्रेसलाई लाभ हुन्छ कि काङ्ग्रेसले आफ्नै बल देखाउनु पर्ने अवस्था हो के हो तपाईँको जिल्लाको हालत के हो तपाईँको स्थानीय तहको हालत के हो देशैभरिको तपाईँको अध्ययन के हो र अहिले जुन शीर्ष तहका नेतृत्वहरूले चाहिँ जुन लाद्न खोजिरहेका छन् वाम लोकतान्त्रिक गठबन्धन तपाईँको त्यसमा समर्थन छ अन्तिम प्रश्न विकासजी हिजोको गठबन्धनको कुराको हकमा म गठबन्धनको विरोधी थिइनँ नम्बर 1 नम्बर 2 गठबन्धन गर्नु हुँदैन भनेर माओवादीको भाइले उम्मेदवारी पहिले नै घोषणा गर्नुभयो उहाँ 1, 2, 3 उठ्छु भनेर पहिले नै घोषणा गर्नुभयो हाम्रो पछि घोषणा भएको म त्यस बेला त्यहाँको उम्मेदवार हुने पात्र नै होइन तर सबैले मलाई जिम्मा लगाए जब मलाई जिम्मा लगाए भनेपछि चाहिँ म मेरो हाइटको पात्र गाउँपालिकामा चुनाव लड्ने त्यो पनि गठबन्धन गरेर म चाहिँ लड्दिनँ भन्ने चाहिँ मेरो स्वाभाविक कुरा थियो तर त्यो चरण नै पुगेन माओवादी नै पहिले नै उम्मेदवार घोषणा गरेर मुभमेन्टमा हिँडिसकेपछि त्यो स्थिति नै बनेन अब जहाँसम्म माधव नेपाल समूहको माधव कमरेडको पार्टीको कुरा छ त्यहाँ सोताङमा अस्तित्व चाहिँ अर्थपूर्ण रहेन नरहिसकेपछि गठबन्धनको त्यहाँ छलफलै हुन पाएन सेन्ट्रलले जुन वर्किङ कमिटी बनाएको थियो त्यो कमिटीको बैठक त हामीले हाम्रो सभापति सिनियर पार्टी भएकाले हामीले बोलायौँ त्यसमा माओवादीहरू नै आउनु भएन समाजवादीका साथीहरूलाई त जिल्लाको नेताहरूलाई मैले खोजेँ आङ्गिमा लामालाई हो नि तपाईँको पार्टीको यहाँ को छ प्रतिनिधि पठाउनुहोस् न यहाँ बैठक त छन् भने पठाउनुहोस् न भनेर मैले भने तर मिटिङमा कोही पनि आउनु भएन त्यसैले गठबन्धन विरोधी हामी थिएनौँ र म पनि थिइनँ तर मै उठ्नुपर्छ भने चाहिँ गठबन्धन गरेर उठ्नु मिल्दैन यो लाजको विषय हुन्छ भन्ने चाहिँ मेरो थियो तर त्यो छलफलको विषयमै गएन नम्बर 1 यसलाई म यति नै भने अब तपाईँले मासुको प्रश्न उठाउनुभयो मासु चाहिँ खाजा खाने कि नखाने भन्ने कुरा त्यहाँ सर्वदलीय बैठक बसेछ मैले मेरो भाइलाई त्यहाँ पठाएको थिएँ खाजा खाने सहमति गरेछन् के खाने के नखाने भन्ने बनाएनछन् अब मलाई मासु खाउँ है खाजामा भनेर भने मेरा त्यहाँ कार्यकर्ता साथीहरूले भने भने हुन्छ भने मैले म चुनाव लड्ने मान्छे जे माग्छन् त्यो हुन्छ त मैले भन्नु कार्यकर्ताले मागे दिने बनु बनाउनुहोस् गर्नुहोस् भने मैले अब त्यहाँ काङ्ग्रेसले मासु खुवायो एमाले माओवादीले आँसु झारे के भयो भने त्यो 1 वडा जिल्लाभरिकै कङ्ग्रेसको गढ त्यहाँ कसैले चिताउनै पर्दैन कङ्ग्रेसको गढ त्यसमाथि खाजा खान र भोट हाल्न त्यहाँ लाम काङ्ग्रेसको क्यान्टिनमा लाम लागेपछि जेलसी भयो दुइटै मिलेर मसँग जुत्न आयो त्यो मेरै बुथ थियो मैले झगडा गर्न चाहेको भए साथीहरूको उपचार हुन्थ्यो तर म हाइटको हिसाबले पनि त्यहाँको भाइ साथीहरूसँग एमाले माओवादीसँग मैले जुत्न मिल्दैन मैले सम्झाएँ यसो बाबु उसो बाबु भनिकन मैले सम्झाएँ त्यो भिडियोमा पनि तपाईँले देख्न पनि भयो होला सकिन्छ पनि त्यो 25 लाख मान्छेले हेरिसकेका छन् मैले सम्झाएरै बसेँ अर्को कुरा त म हाइटले पनि माथि फेरि जित्ने पनि मान्छे त्यो मलाई थाहा थियो मैले झगडामा जानु हुँदैन मैले सम्झाएर बसेँ अब खाजाको कुरामा यति नै गरौँ मैले अघि नै मैले भएको कुरा काङ्ग्रेसको मासु अरूको आँसु भएको मात्रै अरू केही पनि होइन
अब रह्यो गठबन्धन अब के गर्ने भन्ने सवालको प्रश्न तपाईँ यदि गर्नुहुन्छ भने म अहिले जनताले दिएको जिम्मेदारी र त्यहाँका पार्टीका साथीहरूले मलाई एक छत्र मागेको पात्र हुनुको नाताले मैले भन्नु त त्यसो हुँदैन थियो तर म जिल्लाको सङ्घीय संसदको अहिले पनि दावेदार छु म योभन्दा अगाडि पनि दुईपटक सिफारिस भएको अहिले मलाई त्यति बेला मेरो पार्टीको लिडरसिपहरू जसले मलाई कम्पिटिटर ठान्छन् उनीहरूले हिजोको चुनावमा लोकलमा त ऊ गरिनस् भन्ने मनमा राखेर कहिलेकाहीँ छुस्छ साईको हान्ने गर्थे त्यो साईको प्रुफ पनि गरिदिउन भन्ने अवसर पनि भयो यसपटक त्यो प्रुफ भइसक्यो अब चुनाव भनेको सङ्घीय संसदको लड्नु र लोकल गभर्मेन्ट लड्नु चाहिँ सङ्घीय संसद धेरै सजिलो म जस्तो मान्छेलाई जसले पिपुल्सको भिजनलाई पिपुल्सको डिमान्ड्सलाई बुझेको छ अनुभूत धेरैसँग बुझाएको छ अनुभूत गरेका छ 52 एप्रोच छ भनेपछि त्यो फ्रिक्वेन्टली त्यो ठाउँमा गएर मास मिटिङमा दिएको भरमा अलिकति म्यानेजरियल पाटो चाहिँ व्यवस्थापन गरिदियो भने सांसद लड्न भयङ्कर सजिलो छ काम गर्न पनि सजिलो छ सक्ने मान्छेलाई जसले क्षमता राख्छ तर लोकल गभर्मेन्ट त यस्तो गाह्रो कुरा छ घर घरको समस्या व्यक्ति व्यक्तिको समस्या सबैमा जोडिनु पर्छ यी सबै हामीले कुरा गर्यौँ अब तपाईँको निष्कर्ष अब मेरो निष्कर्ष म भन्दैछु अब निष्कर्ष गठबन्धनको सङ्घीय संसद र प्रोभिन्सको निर्वाचनका हकमा यदि काङ्ग्रेसलाई नै मात्रै फाइदाको रूपमा छ नेसनल पोलिटिक्सको कुरा अब माथिको लिडरहरूले जान्लान् मैले भनेर पनि हुँदैन अब गठबन्धनको दलको आज पनि म बालुवाटार गएको थिएँ त्यहाँ मिटिङ बस्दै थिएँ के निर्णय गर्छन् अब धेरैजसो यसमा भूमिका प्रचण्ड कमरेडको हुने गर्छ प्रचण्ड कमरेडलाई निकै खेलाडीको रूपमा सबैले बुझिजानेकै कुराहरू हो कसरी जान्छ यही गठबन्धन हुन्छ अथवा अर्को गठबन्धन हुन्छ यसै भन्न सक्ने परिस्थिति छैन तर जिल्ला काङ्ग्रेस सोलुखुम्बुको कुरालाई हेर्नुहुन्छ भने र काङ्ग्रेस सङ्गठनलाई मात्रै हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेस चाहिँ सिङ्गल चुनाव लड्यो भने धेरै फाइदा छ सिङ्गल चुनाव लड्यो धेरै फाइदा छ तर अब यो नेसनल पोलिटिक्स गठबन्धनको सरकार अब गठबन्धनको नीति अब त्यो कसरी जान्छ माथिबाट लादिएपछि त्यही कुराहरू नै होला अब त्यसैलाई मानेर जानुपर्दछ तर चाहिँ अब स्वस्थ प्रतिस्पर्धा तिनटै पार्टी फिल्डमा जाउन भन्यो भने चाहिँ कङ्ग्रेसलाई चाहिँ त्यो बेटर छ हस् खिलराजी आइदिनु भयो धेरै धेरै हस् धन्यवाद विकासजी तपाईँको जाने लोकप्रिय टेलिभिजनका मार्फत मलाई नयाँ नेपालको नयाँ कार्यक्रम स्थानीय सरकार जो चाहिँ यो नयाँ व्यवस्थाको फाउन्डेसन तिनवटा सरकारमध्येको फाउन्डेसन यो जग हो यो पिलर हो यो सरकारले के सोच राखेको छ भन्ने कार्यक्रम जो बनाउनु भएको छ त्यो कार्यक्रम मलाई सम्झिनु भएको छ त्यसका प्रति म मेरो तर्फबाट सोताङ गाउँपालिकाको जनताको तर्फबाट सोलुखुम्बु नेपाली कङ्ग्रेसको सङ्गठनका तर्फबाट तपाईँको टेलिभिजन र तपाईँलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्दछु धन्यवाद हस् उहाँ हुनुहुन्थ्यो खिलराज बस्नेत अध्यक्ष सोताङ गाउँपालिका र उहाँसँग हामीले स्थानीय तहको निर्वाचन जुन सकियो यो दोस्रो पटक भएको सङ्घीय संरचनामा गइसकेपछि मुलुकमा भएको दोस्रो पटकको निर्वाचनबाट जनप्रतिनिधि जितेर आएर आज हामी स्टुडियोमा संवाद गरिरहेका छौँ र उहाँसँगको संवादमा त्यस क्षेत्रलाई अब 5 वर्षभित्र कस्तो बनाउने भन्ने भिजन तपाईँसँग छ यी लगायतका विषयमा कुरा गऱ्यौँ आगामी अङ्क अन्य अतिथिका साथ पुनः आउने बाचा गर्दै अहिलेका लागि बिदा दिनुहोस् नमस्कार